नेकपा एमालेले पार्टीका उपाध्यक्ष सुभाष नेमाङको निधनको शोकमा तीन दिनसम्म पार्टीको झण्डा आधा झुकाउने निर्णय गरेको छ। आज च्यासलमा बसेको आकस्मिक सचिवालय बैठकले पार्टी तथा जनवर्गीय संगठनका औपचारिक कार्यक्रम तीन दिन स्थगित गरेको हो। बैठकले असोज 2 गते श्रद्धाञ्जलि सभाको आयोजना गर्ने र नेमाङको निर्वाचन क्षेत्रमा शोक पुस्तिका राख्ने पनि निर्णय गरेको छ। सचिवालयको आकस्मिक बैठकले विशेष शोक प्रस्ताव पारित गरेको छ। बैठकका क्रममा एमाले नेमाङको कुर्सीमा फूल राखेको थियो।